काठमाडौँमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा खेल मिलोमतो गरेको आरोपमा फ्रेन्च क्लबले उसका पहिलो रोजाइका गोलरक्षक रूपक श्रेष्ठलाई कारवाही गरेको छ। चैत 29 गते दशरथ रङ्गशालामा भएको न्युरो टिम एनआरटी विरुद्धको खेलमा गोलरक्षकै कारण 2-0 को अग्रता जोगाउन नसकेको फ्रेन्चका प्रशिक्षक मृगेन्द्र मिश्रको ठहर छ। ब्याज फिक्सिङलाई त अब होइन अब उसले पैसा लिएको मैले देखेको छैन होइन फिक्सिङ गर्नलाई, तर लगभग उसले त्यस्तै भूमिका खेलियो कि फिक्सिङ नभए पनि अब 2 गोलले डाउन भइरहेको एउटा फुटबल फ्यान एउटा दर्शक सबले एउटा मिडिया सबैले बुझ्न सक्ने कुरा हो यो फुटबल हेर्ने खेलाडीहरूले फुटबल प्रेमी दर्शकहरूले, किनभने टु गोल्सको लिड टिमका क्याप्टेन थियो गोलकिपर मेन भूमि फुटबलमा गोलकिपरको 40% भूमिका हुन्छ टाइम किलहरू खेल्ने गर्ने दायाँ बायाँ बलहरू फालिदिने आफूले जितिरहेको म्याचमा जसरी टाइम किल गर्ने यो प्रोफेसनल फुटबलमा यस्तै हुन्छ त्यस्तै तरिकाले मैले सिकाएको थिएँ उसले त्यो चिजलाई पालनै गरेन। खेलको 75 मिनटसम्म 2-0 को अग्रता रहेको फ्रेन्चले 86 मिनटमा पहिलो गोल खाएको थियो। यस्तै खेल सकिन 30 सेकेन्ड मात्र बाँकी रहँदा फ्रेन्च बराबरीमा रोकिएको थियो। मैले त खुल्लाले नेटै देखाएको छु किन मैले कल गरिरहेको छु नि मैले कल गरेपछि मेरो कल सुन्छ नि साउन्ड त सुन्छ त्यस्तो बिडी क्राउड थिएन लङ बल हान्नु भने उसले 5 सेकेन्ड गोल खाँदाखेरि लास्ट झन् 25 सेकेन्ड थियो उसको हातमा बल थियो 25 सेकेन्ड हातमा बल थियो त्यो बल त्यहीँ प्ले गरिदियो त्यसले बल एक किक उडा हाने उडाको अपोनेन्टको पोलमा हाने राम्रो किकिङ गर्ने गोलकिपर हो राम्रो खेल्ने गोलकिपर हो उसले एउटा लामो बल हानिदिएको भयो भने त्यो बल चल्लैमा एउटाखेरि 25 सेकेन्ड किल हुन्थ्यो हामी म्याच जित्थ्यो 2-1। फ्रेन्चसँगको बराबरीले एनआरटीलाई प्रेसिडेन्ट कपमा सहभागी हुने अवसर मिलेको थियो। त्यसो त नेपाल पुलिस क्लब त्रिभुवन आर्मी क्लबसँग बराबरीमा रोकिँदा पनि एनआरटीको भाग्य खुलेको थियो। जुम्लेहा दाजु रञ्जित श्रेष्ठ एनआरटीबाट खेल्ने भएकाले पनि रूपक प्रभावित भएको फ्रेन्च प्रशिक्षक मिश्रले लगाएका छन्। एनआरटीको दोस्रो गोल संयोगले रञ्जितले नै गरेका थिए। हामीले जिते पनि त्यस्तो लाग्यो जस्तो लाग्छ कि मलाई आफ्नो डाइले अरूले खानु छ त मेरो डाइ नै जाओस् भन्ने उसले त्यो सोच्यो होला कि दिदी किन डाइ अपोनेन्ट दिनमा डाइ फेरि सेकेन्ड गोल डाइले गोल गरेको थियो उसको डाइले गोल गरेको थियो त्यो तपाईँहरूले अब फिक्सिङ तपाईँले सुनाउने कुरा हो किनभने डाइ उडाबाट खेलै एउटा गोलकिपर खेल्दैछ भन्दाखेरि मैले गोल खाइदिएँ भने मेरो डाइले प्रेसिडेन्ट कप खेल्छु भने एनआरटी खेल्छु भन्ने काम गरे जस्तो लाग्छ। गोलरक्षक रूपक भने आफू नभई प्रशिक्षक मिश्र नै मिलोमतोमा रहेको दावी गर्छन्। रूपकका अनुसार मिश्रको मिलोमतोको प्रस्तावलाई एनआरटीले नकारेको थियो। ल अहिले तिमीलाई हामी 3 पोइन्ट दिन्छौँ अर्को लिगमा चाहिँ हामीलाई 3 पोइन्ट दे भनेर छ क्या अनि एनआरटी नमानेपछि अनि पछि आएर गेममा मेरो त्यस्तो देख्यो नि अनि चाहिँ मलाई गेम लगाइयो क्या। रूपकको खुलासासँगै मिलोमतो प्रकरण झनै रहस्यमय बनेको छ।